हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। माको किचनमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज म हजुरहरू सामु नयाँ रेसिपी लिएर आएको छु। आज मैले भेडाको मासु बनाउँदैछु। हजुरहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। यसको लागि चाहिने सामानहरू मैले 1 किलो भेडाको मासु लिएछु। गोलभेडा, प्याज, लसुन, अदुवाको पेस्ट, जिराको धुलो, खोर्सानीको धुलो, बिएमसी मसला, मिट मसला, धनियाँ लिएको छु। अब म यसमा बेसार, जिराको धुलो, नुन, मिट मसला, खोर्सानीको धुलो, लसुन अदुवाको पेस्ट र कागतीको रस राखेर राम्रोसँग मोलेर 8 घण्टाको लागि रेस्ट गरेर राख्ने। अब 8 घण्टा भइसक्यो। अब म पकाउन सुरु गर्छु। मैले तेल राखिसकेँ। अब यसमा मेथी, सौँफ र सुकमेर एड गरिदिन्छु। अब मैले यसमा 1 चम्चा बेसार एड गरेको छु र मासु पनि राखेर राम्रोसँग चलाइदिने। अब यो ग्यासलाई लो फ्लेममा राखेर राम्रोसँग चलाइराख्नुपर्छ, नत्र यो डढ्न सक्छ। अब यो मासु रातो भइसक्यो। अब म यसमा प्याज, गाजर राखेर राम्रोसँग चलाइदिन्छु। हजुरहरूले मुला पनि राख्न सक्नुहुन्छ। अब यो मासु लगभग पाकिसक्यो। अब म यसमा गोलभेडा एड गरिदिन्छु र राम्रोसँग चलाएर एकछिन छोपेर राख्ने, अनि यो रेडी हुन्छ। अब म यसमा धनियाँ एड गरिदिन्छु। र साथीहरू, यो मासु रेडी भइसक्यो। यसरी बनाएको मासु एकदम मिठो हुन्छ। हजुरहरूले यसमा झोल पनि राख्न सक्नुहुन्छ। मैले चाहिँ ग्रेभी बनाएको छु। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि थिचिदिनु होला। थ्याङ्क यू फर वाचिङ।